माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हात लामा मायाको गुरस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। यी दुई लोकप्रिय गायिका कुन्ती मोक्तान र पवित्र सुब्बाको स्वरमा सजिएका गीतहरू यहाँहरूमा मैले पस्किसकेको छु। यसै गीत यी दुवै गीतका सर्जक हुनुहुन्छ उनी श्रवण मुकारङ। यस्ता कर्णप्रिय गीतहरूका रचना गर्नुहुने नेपाली साहित्यका उज्जवल नक्षत्र सुप्रसिद्ध साहित्यकार तथा प्राज्ञ श्रवण मुकारङ नेपाली साहित्य र साङ्गीतिक क्षेत्रका उज्जवल नक्षत्र हुनुहुन्छ। आधुनिक नेपाली साहित्यमा उत्तर आधुनिकतावादका प्रवर्तक तथा हिमायती भनेर चिनिनुहुने कवि, गीतकार तथा सर्जक श्रवण मुकारङसित गएको चैत्र 27 गते आइतबार मैले झापाको झिलझिले स्थित एक स्थानीय खबर पत्रिकाको अफिसमा भेटेको थिएँ। उहाँहरू सोही स्थानमा आयोजना गरिएको एक साङ्गीतिक तथा साहित्यिक कार्यक्रममा आतिथ्यता ग्रहण गर्न पाल्नु भएको रहेछ। केही बेर हाम्रो चिनजान भएपछि उहाँसँग मैले अन्तर्वार्ता र कुराकानी गर्ने मौका पाएको थिएँ। नेपाली ग्रामीण समाजमा व्याप्त सीमान्तकृत तथा पछाडि पारिएका समुदायको जनजीवन, तिनको भोगाई र विपन्नतालाई आफ्ना पुस्तकाकारमा जस्ताको तस्तै साहित्यिक शैलीमा कलात्मक तरिकाले प्रस्तुत गर्न सक्नुहुने उनी साहित्यकार लेखक श्रवण मुकारङले अहिलेसम्ममा 12 भन्दा बढी आफ्ना पुस्तकहरू, कृतिहरू हामी श्रोता तथा पाठकमा पसिसक्नु भएको छ। तीमध्ये उहाँले विषय नगर्चीको बयान भन्ने कविता प्रकाशन गर्नुभएको थियो, जुन कविता अहिले नेपाली सोसाइटीमा निकै चर्चित कविता मानिन्छ। 2025 साल जेठ 26 गते भोजपुरको दिल्पामा जन्मनुभएका कवि तथा गीतकार श्रवण मुकारङले थुप्रै पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। उहाँले सर्वश्रेष्ठ गीतकार रेडियो नेपालबाट 2047 सालमा पाउनुभयो भने राष्ट्रिय कविता महोत्सवमा 2048 मा पाउनुभयो। यसै गरी राष्ट्रिय कविता महोत्सवमा प्रथम भए 2053 मा प्रथम हुनुभयो भने युवा स्रष्टा सम्मान 2056 मा प्राप्त गर्नुभएको थियो। रविन्द्र गीत सम्मान 2056 मा पाउनुभयो भने मोहन रेग्मी स्मृति पुरस्कार पनि 59 मा प्राप्त गर्नुभयो। युवा वर्ष मोती पुरस्कार 2060 मा प्राप्त गर्नुभयो भने समय सम्मान पुरस्कार 2062 मा प्राप्त गर्नुभएको थियो। यसै गरी लोकेन्द्र साहित्य पुरस्कार 62, जीवन स्मृति पुरस्कार 2063, शुभ प्रभात काव्य सम्मान 63, स्रष्टा सम्मान 2064 र विशिष्ट सम्मान 2007 मा प्राप्त गर्नुभएको थियो। नेपाल प्राज्ञ प्रतिष्ठानका मातृभाषा विभागका प्रमुख समेत रहनु भइसक्नुभएका साहित्यकार तथा प्राज्ञ मुकारङका उहाँको देश खोज्दै जाँदा 2049, जीवनको लय कविता सङ्ग्रह 2060, हिउँको दरबार गीति सङ्ग्रह 2053, यलम्बर नाटक 2053 मा उहाँले प्रकाशित गरिसक्नु भएको छ भने फुलको आवाज 2055, निष्कर्ष 2057, गेसो मोमेन्ट अफ इक्वेलिटी गीति पनि प्रकाशन गर्नुभएको छ। यसै गरी गीति एल्बम 2063, विषय नगर्चीको बयान भन्ने कविता सङ्ग्रह, कविता र अन्य कविता सिडी र थुप्रै गीत सङ्गीत पनि गाइसक्नु भएको छ। अहिले पछिल्लो समयमा उहाँले एउटा उपन्यास लेख्दै हुनुहुन्छ र अर्को कविता सङ्ग्रह पनि सँगसँगै ल्याउँदै हुन्छ। यो वर्ष भित्रमा उहाँको सायद
यी 2 कविता सङ्ग्रहहरू प्रकाशन हुने क्रममा छन् र नेपाली साहित्य लेखनले नै समाजको चेतना स्तर उकास्न सकिने र परिवर्तन पनि ल्याउन सक्ने उहाँले आफ्नो अन्तर्वार्ताको क्रममा बताउनु भएको छ। कविता बुक 10-12 वटा कविता छ। त्यसबाट कविता सङ्ग्रह नै छ। कविता सङ्ग्रह 3 वटा छ। हजुर। निबन्ध लेखहरूको 2टा छ। गीत सङ्ग्रह 2टा छ। नाटक एउटा 800 पेजको एउटा ठुलो भोल्युमको नाटक छ। मैले 2.5 वर्ष कन्टिन्यू लेखेको गीती नाटक मितिनी भन्ने, त्यसको बुक निकालेको छु। एउटा छ त्यो सुरुमा लेखेको यलम्बर भन्ने नाटक छ। नाटकै 2टा भइहाल्यो। अनि सम्पादन गरेको बुकहरू छ। क्वारेन्टिन कविता भन्ने पनि छ। मैले क्वारेन्टिनमा आफूले वाचन गरेका विभिन्न कविहरूको, राजा कविहरूको कविताको कलेक्सन निकालेको छु भर्खरै। सिनेमाको स्क्रिप्ट पनि मैले लेखेका थिएँ पहिले। अनागरिक भन्ने सिनेमाको स्क्रिप्ट जो अहिलेको चाहिँ प्रसिद्ध अभिनेता दयाङ राईको पहिलो सिनेमा थियो। निर्माता त्यसको डाइरेक्टर रामबाबु गुरुङ ठुलो अहिलेको उहाँहरूको पहिलो मुभी थियो जो मैले लेखेको अनि अब यो विभिन्न यो राइटिङसँग जोडिने कामहरूमै व्यस्त भइन्छ। हजुरले शिक्षण पेसा पनि अपनाउनु भयो सुरुका दिनहरूमा? नै मैले गरिनँ। शिक्षण पेसातिर छैन। काठमाडौँ चाहिँ कति वर्ष पछाडि अथवा आफू कत्रो उमेरमा छिर्नुभयो काठमाडौँ? 42 सालमा म काठमाडौँ बसेँ। 42 भने चाहिँ अहिले कति वर्ष? अहिले त 78 हो लगभग। झन्डै 40कै छेउछाउ पुग्यो। अनि लगातार लेखनमै व्यस्त रहनुभयो। बिचबिचमा अब केही मिडियामा पनि छिर्नुभयो? मिडिया हाउसमा पनि छिर्नुभयो हजुर? मिडिया नै मेरो लेखन साहित्यको क्षेत्रमा मात्र। प्रज्ञा प्रतिष्ठानको यो अहिलेको टिम हुनुभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ म प्राज्ञ परिषद सदस्य थिएँ 4 वर्ष। त्योभन्दा अगाडि चाहिँ नि मैले त्योभन्दा अगाडि पनि त्यो प्रज्ञा प्रतिष्ठानमै 2.5 वर्ष काम गरेको थिएँ कर्मचारीको रूपमा पनि। अनि अरू आइएनजिओहरूमा पनि केही समय एकदमै थोरै समय कामहरू गरेको थिएँ। हजुरलाई समग्र यत्रो धेरै होइन अनुभव गर्नुभएको छ साहित्यिक पाटोमा। हजुरलाई चाहिँ अब यो पछिल्लो पुस्ताको साहित्यिक गतिविधि होइन यहाँ अब साहित्यिक विकास क्रम कस्तो भए जस्तो महसुस गर्नुभएको छ? यस्तो यो साहित्य त अब निरन्तर भइरहने कला साहित्य संस्कृति त सधैँ चलायमान भइरहेको हुन्छ। तपाईँले ठिकै भन्नुभयो। अब धेरै राम्रो भाषा साहित्य सङ्गीत कलाको क्षेत्र खास गरी डेमोक्रेसी को नेपालमा भएका ठुला परिवर्तनहरूसँगै त्यो परिवर्तन भनेको त चेतनाको परिवर्तन हो नि, परिवर्तन हो एउटा विचारको परिवर्तन हो। त्यसको रिफ्लेक्सनको रूपमा साहित्य आउँछ। तपाईँले संसारकै वर्ल्ड वार पछि कति ठुल्ठुलो अविस्मरणीय साहित्यहरू लिटरेचरहरू आएको छ होइन। हाम्रो देशमा पनि यो यस्तो परिवर्तनहरू सँगसँगै जोडिएर आउने साहित्यहरू चाहिँ नि एकदम राम्रो साहित्यहरू आएको। अब अहिले पनि गणतन्त्रपछि खास गरी 2046 सालको परिवर्तनपछि एउटा यो विभिन्न स्वतन्त्रता, वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता चिजहरू अलिक बलियो भएर आयो नि। पञ्चायतमा त तपाईँ सेन्सर हुन्थ्यो, तपाईँले लेखेको कुरा सेन्सर हुन्थ्यो नि त। 46 यता त त्यो चिजहरू कुकुलो हुँदै आयो। सञ्चारको माध्यमहरू पनि एकदमै धेरै बढेर सञ्चारको क्षेत्रहरू असाध्यै ठुलो विकास भएको नेपालमा। अब त्यो सँगसँगै साहित्यमा पनि त्यस्ता नयाँ डाइमेन्सनहरू, नयाँ परिवर्तनहरू, नयाँ चिजहरू लेखेर नयाँ स्रष्टाहरू आउने भइहाले। यो साहित्यले समाजलाई परिवर्तन गर्छ भन्ने छ भनाइ छ। अहिले पछिल्लो जुन देखियो 40 ताका अथवा 50 तिर लेखेका साहित्यले
60तिर लेखेका साहित्यले अहिलेको समाजलाई मार्गनिर्देशन गरेको महसुस गर्नुहुन्छ? समाज परिवर्तन भयो भनेर तपाईँ स्वीकार्नुहुन्छ भने हजुर त्यहाँ कला साहित्य सङ्गीतको पत्रकारिताको हजुर सबैको हात हुन्छ नि त। त्यो त के अरे सापेक्षित हुन्छ नि, सापेक्षमा हुन्छ सबै चिजहरू, इन्टररिलेटेड हुन्छ क्या, अन्तर सम्बन्धित हुन्छ। एउटा चिज चाहिँ उप्रिएर रहने, एउटा चिज चाहिँ माथि जान्छ भनेर तपाईँले सोध्नुभयो भने त्यो अवैज्ञानिक अवस्तुवादी तर्क हुन्छ। त्यसकारण यो सबै जोडिएको हुन्छ क्या एक अर्कासँग। कला साहित्य संस्कृति राजनीति यी सबै जोडिएका हुन्छ। यी सबैले समाजलाई सचेत बनाउँदैछ, शिक्षित बनाउँदैछ, परिवर्तन गराउँदैछ, समाजको कायाकैरण ल्याउँदैछ। यो चाहिँ नि परिवर्तन तपाईँ केलाई मान्नुहुन्छ भन्नेसँग जोडिन्छ। साहित्य कला साहित्य संस्कृतिले गर्ने परिवर्तन भनेको चाहिँ मानिसको जीवनशैली, रहनसहन, परम्परा, सोच्ने तरिका, उसको यो चिजहरूलाई चाहिँ उसले गाइड गर्ने हो। अनि राजनीतिलाई खराब नगर राम्रो गर भनेर मार्गदर्शन गर्ने क्षमता पनि राख्छ साहित्यले होइन। त्यसले गर्दाखेरि यसको चाहिँ नि मतलब साहित्य कला साहित्य संस्कृतिले नै त्यसले अगाडि लिएर जाने भन्ने होइन। समग्रमा त्यसको पिँढो अथवा त्यसको परावर्तन आवर्तनहरू चाहिँ सृजनाहरूमा आउँछ। साहित्यको प्रतिबिम्ब समाजमा परिवर्तन देखिन्छ भन्नुभयो होला होइन? समाजकोमा भएको परिवर्तन, समाजमा हुने परिवर्तनलाई सङ्केत गर्ने कुरा, सघाउ गर्ने कुरा होइन। तपाईँले चाहिँ हरेक आन्दोलनहरूमा चाहिँ कविहरूले कविता भने हुन्छन्, सडकमा उभिएर हो क्या नि त, त्यो परिवर्तनकै लागि गीत गाइरहेको हुन्छन् होइन। त्यो त सबै जोडियो त। ल हजुर, अब यो नयाँ साहित्यको सेवामा साहित्यिक सृजनामा लाग्ने नयाँ प्रवेशीहरू सिकारुहरू होइन, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? यस्तो अब पहिलो त उहाँहरूलाई आउनेहरूलाई वेलकम, शुभकामना नै हो। तर मुख्य कुरा चाहिँ के भने यो क्षेत्र चाहिँ निकै अब दुईवटा कुरा, निकै मेहनत गर्नुपर्ने, निकै साधना गर्नुपर्ने होइन। साधना प्र्याक्टिस गर्नुपर्ने चिज पनि हो यो, अनि समर्पित हुनुपर्ने चिज पनि हो यो क्षेत्र, विधा हो। अध्ययन त्यतिकै तपाईँले बलियो बनाउनु पर्ने, संसारमा के भइरहेछ, देशमा के भइरहेछ, संसारका राजनीतिका डाइमेन्सनहरू के छन्, घटनाहरू के भइरहेछ, एउटा पत्रकार जसरी सचेत हुन्छ त्यसरी नै चाहिँ त्यो नयाँ अब साहित्यकारहरू पनि त्यो एकदमै समयलाई चाहिँ नि समय चेतना भन्छ नि, काल चेतना, समय चेतना, जीवन चेतना, यो चिजहरूलाई पक्रनको लागि त निश्चित रूपमा उसले अध्ययनको दायरा बढाउनु पर्यो। अनि जुन क्षेत्रमा लेख्ने, अब तपाईँ कविता लेख्ने भने त्यो संसारमा कस्ता कविता लेखिएका छन् आजसम्म, यसको अध्ययन गर्नु पर्यो। अनि नै तपाईँले नयाँ कविता लेख्न सक्नुहुन्छ होइन। तपाईँ पुरा पहिले के कस्तो लेखिएको छ भन्ने थाहा पाउनु भएन भनेदेखि त तपाईँले नयाँ लेख्नु सक्नुहुन्न। त्यस्तै सङ्गीतको क्षेत्रमा आउनेले पनि त्यही हो, संसारमा कस्ता कस्ता सङ्गीतमा नयाँ ट्रेन्डहरू आयो त्यो थाहा पाउनु भएन भने तपाईँले नयाँ सङ्गीत गर्न सक्नुहुन्न। कला पेन्टिङमा पनि त्यही हो होइन। पेन्टिङमा कस्तो कस्तो डाइमेन्सनहरू, कस्ता कस्ता मुभमेन्टहरू हिजो आयो, अब कसो गर्दाखेरि मैले चाहिँ नयाँ कुरा लिएर आउन सक्छु भन्ने चाहिँ नि थाहा पाउनुको लागि एउटा साधना चाहियो, अध्ययन एउटा, अर्को साधना अनि समर्पण, त्यसप्रतिको प्रतिबद्धता हुनु पर्यो। म एकछिन दुईवटा नाम कमाउनुको लागि मात्रै म यसो छोसा आओस्, मेरो पत्रिकामा आओस्, किताब देखाएर कवि हुँ भन्ने नामको लागि मात्रै सोखको रूपमा गर्नुभयो भने तपाईँ त्यसरी आउँदाखेरि चाहिँ राम्रो हुँदैन। कालजयी हुन सकिन्न। समर्पित भएर यो क्षेत्रमै लाग्छु अनि एउटा उचाइ बनाउँछु। किन एउटा स्रष्टा हुनु त सजिलो विषय होइन नि। प्रधानमन्त्री पो एउटा गएपछि अर्को आउँछ, राष्ट्रपति पो एउटा गएपछि अर्को आउँछ। तपाईँ एउटा राम्रो कवि भन्नको लागि त त्यो देशले, त्यो समयले एउटा लामो समय कुर्नुपर्छ, बुझ्नुभयो? कति चुनौतीपूर्ण रहेछ, कति गम्भीर कुरा रहेछ, त्यो कुरा चाहिँ नयाँ आउनेहरूले बुझेर आउनु राम्रो।
अनि यो क्षेत्रमा एउटा कुरा चाहिँ के हो भने यो प्रोफेसनल अथवा त्यो भइ नसकेको आर्थिक रूपमा चाहिँ नि यो लेखेरै बाँच्ने अवस्था नभइसकेको हुनाले यो क्षेत्रमा आउँदा म दुःख पाउँछु भन्ने चाहिँ बुझेर आउनुपर्छ पहिले नै। अनि उसले दुःख पाउँदैन क्या, दुःख हुन्छ भन्ने बुझेर आयो भने अनि उसले दुःख पाउँदैन। धन्यवाद। यहाँले यो अन्तिम समयसम्म भिडियोलाई हेरेर साथ दिनुभयो। यहाँहरूले अझ धेरै हौसला र उत्साह उमङ्ग थपिदिनको लागि हाम्रो यस च्यानलको लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनुहोला।